नमस्ते एभ्रिवान, शेयरमान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। आउने चैत 4 गतेबाट नेपाल रे-इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ र कम्पनीले आइपिओको लागि प्रोस्पेक्टस जारी गरेको छ। अब त्यो प्रोस्पेक्टस के हो र प्रोस्पेक्टसमा के हुन्छ, प्रोस्पेक्टसमा तपाईले के कुरा ध्यान दिनुपर्छ, यी सबै जानकारी म तपाईहरुले यस भिडियोमा दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। तपाई यो कम्पनीको शेयरको लागि कतिको एक्साइटेड हुनुहुन्छ र कतिको त एप्लाई गर्नुहुन्छ, आफ्नो भ्यू चाहिँ हामीसित शेयर गर्नु होला। यदि तपाई एप्लाई गर्नुहुन्न भने किन एप्लाई गर्नुहुन्न त्यो पनि शेयर गर्न सक्नुहुन्छ। त्यसैले कमेन्ट बक्समा जानु होला र यी सबै कुराहरु तपाई हामीसित शेयर गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा छ भने कमेन्ट गरेर तपाई हामीलाई सोध्न सक्नुहुन्छ र आगामी दिनहरुमा यस्तै शेयर मार्केट सम्बन्धित भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो अपलोड हुन बित्तिकै सबैभन्दा पहिला हेर्नको लागि छेउमा भएको बेल आइकन पनि थिच्नु होला। अब यस भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिला प्रोस्पेक्टस के हो? प्रोस्पेक्टसलाई नेपालीमा विवरण पत्र पनि भनिन्छ। जब कुनै पनि कम्पनीले पब्लिकमा शेयर निष्कासन गर्छ त्यो बेला उसले प्रोस्पेक्टस जारी गर्छ। प्रोस्पेक्टसमा तपाई त्यो कम्पनीको बारेमा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। कम्पनीले ल्याउन लागेको आइपिओ राइट अथवा एफपिओ को बारेमा तपाई सम्पूर्ण जानकारी त्यो प्रोस्पेक्टस पढेर लिन सक्नुहुन्छ। कम्पनीको वित्तीय विवरण कस्तो छ, कम्पनीको सञ्चालक समितिमा को छन्, तपाई कम्पनीको बारेमा सम्पूर्ण जानकारी त्यो प्रोस्पेक्टस पढेर लिन सक्नुहुन्छ। जसरी तपाई कुनै पनि कलेजमा जानुहुन्छ अथवा कुनै पनि स्कुलमा भर्ना लिन जानुहुन्छ भने स्कुल अथवा कलेजले तपाईले ब्रोशर अथवा प्रोस्पेक्टसहरू दिइरहन्छ। त्यो प्रोस्पेक्टस पढेर तपाई त्यो कलेजको बारेमा सम्पूर्ण जानकारी लिनुहुन्छ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओ एफपिओ राइटको बारेमा तपाई त्यो प्रोस्पेक्टस पढेर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। तपाई नयाँ मोबाइल किन्न जानुहुन्छ भने त्यो बेला तपाई त्यो मोबाइलको बारेमा सम्पूर्ण रिसर्चहरू गरेर तपाई त्यो मोबाइल किन्न जानुहुन्छ। त्यस्तै कम्पनीको शेयर किन्नुभन्दा पहिला त्यो कम्पनीको बारेमा सम्पूर्ण विवरणहरू तपाईले पढ्नुपर्छ। मोबाइल किन्न जानुभयो भने त्यहाँ त 1 वर्षको वारेन्टी पनि हुन्छ, तर शेयरमा एकचोटि पैसा हालिसकेपछि त्यहाँ वारेन्टी अथवा ग्यारेन्टी केही हुँदैन। त्यसैले कम्पनीमा लगानी गर्नुभन्दा पहिला एकचोटि त्यसको वित्तीय विवरणहरू सबै राम्ररी पढ्नु होला। प्रोस्पेक्टसबाट तपाई त्यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। कम्पनीले जुन प्रोस्पेक्टस जारी गर्छ त्यो प्रोस्पेक्टसलाई चाहिँ स्टडी गर्नु होला। अब त्यो प्रोस्पेक्टस तपाई मेरो शेयरबाट कुनै पनि शेयर एप्लाई गर्नुभन्दा पहिला त्यहाँ डाउनलोड प्रोस्पेक्टस भनेर अप्सन दिएको हुन्छ, त्यसमा क्लिक गरेर तपाई त्यो पढ्न सक्नुहुन्छ। अथवा कुनै पनि कम्पनीको शेयर निष्कासन हुनुभन्दा पहिले नै सेबलले आफ्नो साइटमा त्यो कम्पनीको प्रोस्पेक्टस राखिदिन्छ अनि त्यहाँबाट तपाई त्यो कम्पनीको प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि ब्राउजर ओपन गर्नु होला र ब्राउजरमा गएर न्यू ट्याबमा गएर यहाँ 7 सर्च गर्नु होला। यो फर्स्ट रिजल्टमा क्लिक गर्नु होला। यो 7 को साइट खुलिसकेको छ र तपाई यहाँ हेर्न सक्नुहुन्छ प्रोस्पेक्टसहरू राखिएको छ। विभिन्न कम्पनीहरूको प्रोस्पेक्टसहरू यहाँ अपलोड गरिएको छ। त्यसमध्येको एउटा नेपाल रे-इन्सुरेन्स कम्पनी लिमिटेडको पनि छ प्रोस्पेक्टस। अब तपाई यसमा क्लिक गरेर प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ। यो चाहिँ नेपाल रे-इन्सुरेन्स कम्पनीको प्रोस्पेक्टस हो र यसमा तपाई सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ विवरण पत्र हो। यसलाई चाहिँ इंग्लिशमा प्रोस्पेक्टस पनि भनिन्छ। र यो प्रोस्पेक्टसमा सबैभन्दा महत्त्वपूर्ण हेर्नुपर्ने कुराहरू प्रति शेयर नेटवर्थ, कम्पनीको फाइनान्शियल स्ट्याटस हेर्नुपर्छ तपाईले, प्रति शेयर आम्दानी इपीएस हेर्नुपर्छ र नाफाहरू हेर्नुपर्छ, प्रॉफिट नेट प्रॉफिट हेर्नुपर्छ। प्रति शेयर नेटवर्थ कम्पनीको जति एसेट्स हुन्छ, एसेटबाट कम्पनीले तिर्नुपर्ने पैसाहरू लायबिलिटी घटाइसकेपछि बाँकी रहेको इक्विटीलाई चाहिँ नेटवर्थ भनिन्छ। यो कम्पनी भनेको अन्डर भ्याल्यु कम्पनी हो, किनभने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो कम्पनीको प्रति शेयर नेटवर्थ 149 छ, तर यसको प्राइस चाहिँ 100 रुपियाँ छ। यहाँबाट के बुझ्न सकिन्छ, 149 को सामान तपाईँ 100 रुपियाँमा अहिले किन्न पाउनु भइरहेछ। त्यसैले गर्दा यो कम्पनी चाहिँ अन्डर भ्याल्यु कम्पनी हो। तपाईँ यहाँ डिफ्रेन्ट इयरको नेटवर्थ हेर्न सक्नुहुन्छ, त्यसको आम्दानी हेर्न सक्नुहुन्छ र नाफाहरू हेर्न सक्नुहुन्छ। यहाँबाट यो 3वटा चाहिँ वास्तविक हो र यो चाहिँ प्रोजेक्टेड हो, भविष्यमा यति हुन सक्छ अनुमान गरिएको छ। पूर्ण बीमा कम्पनीको कुल पुँजी चाहिँ 10 अर्ब हो। 10 अर्बको 16% शेयर चाहिँ पब्लिकमा निष्कासन गरिनेछ। पर युनिटको भ्यालु 100 रुपियाँ हो। तपाईले 1 किता चाहियो भने 100 रुपियाँ, 2 किता चाहियो भने 200 रुपियाँ, तपाईले जति किता चाहियो भने इन्टु 100 गरेर तपाईले कम्पनीले बुझाउनु पर्छ। र यहाँ चाहिँ क्रेडिट रेटिङको कुरा गरिएको छ र ICRA-Nepalले अथवा केयर रेटिङले चाहिँ सबै इन्स्ट्रुमेन्टहरू जस्तै आइपिओ भयो, डिभेन्चर भयो, सबैलाई चाहिँ रेट गर्छ। त यो आइपिओलाई चाहिँ ICRA-Nepalले 2 को रेटिङ दिएको छ। 2 भनेको धेरै नै राम्रो रेटिङ हो। अहिलेसम्म जति आइपिओहरू आएको थियो त्यो सबैले चाहिँ 4 रेटिङ पाएको थियो। प्राथमिक निष्कासन खुल्ला हुने मिति 4 गतेबाट खुल्छ, त्यस्तै 7 गतेसम्म खुल्नेछ र यदि यो 4 देखि 7 को बिचमा सब्स्क्राइब भएन भने ढिलोमा चाहिँ 18 गतेसम्म यो निष्कासन खुल्नेछ। यो कम्पनीको शेयर सम्बन्धित सबै काम चाहिँ आरबीबी मर्चेन्ट ब्याङ्किङले गर्नेछ। त्यस्तै तपाईँ यहाँ विवरण पत्रको डेफिनेसन हेर्न सक्नुहुन्छ। विवरण पत्र के हो,
सबै जानकारी तपाईँ यहाँ लिन सक्नुहुन्छ। यदि तपाईँले म्यानुअली फर्म भरेर सेयरमा एप्लाई गर्नुभयो भने त्यो बेला तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। आसपास सदस्य रहेका सबै ब्याङ्कबाट तपाईँ फर्म लिएर त्यहाँ बुझाउन सक्नुहुन्छ अथवा ब्याङ्कको शाखाहरूमा बुझाउन सक्नुहुन्छ। कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुभन्दा पहिला त्यो कम्पनीको विवरण पत्र चाहिँ पढ्नु होला। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेपाल रे इन्सुरेन्समा अरू कम्पनीको कति लगानी छ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। र यो चाहिँ कम्पनीको एसेटको विवरण छ। तपाईँ यो तालिकामा कम्पनीको एसेट हेर्न सक्नुहुन्छ। भवन कतिको छ, त्यस्तै फर्निचर तथा कम्प्युटर, भेहिकलहरू, परिवहन, लिज होल्ड कति छ, तपाईँ यो कम्पनीको एसेटको बारेमा जानकारी लिन सक्नुहुन्छ यहाँबाट। र सञ्चालक समितिको स्ट्रक्चर कस्तो छ, सञ्चालक समितिमा कतिजना छन्, त्यो सबै तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। यो सञ्चालक समिति पनि ध्यान दिनुपर्ने हुन्छ। सञ्चालक समिति राम्रो भयो भने कम्पनीको मुनाफा बढ्दै जान्छ। सञ्चालक समितिमा बस्नको लागि क्राइटेरिया यहाँ दिइएको छ। र यहाँ तपाईँ क्यापिटल स्ट्रक्चरको बारेमा जानकारी लिन सक्नुहुन्छ। कम्पनीको कति पुँजी छ, यो कम्पनी कसको कति लगानी छ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। नेपाल सरकारको सबैभन्दा बढी लगानी छ, त्यसपछिको बिमा तथा अन्य संस्थाहरूको लगानी छ, र अर्को चाहिँ पब्लिकहरूको लगानी छ 16%। संस्थाको कति सेयर छ, सेयर सङ्ख्याहरू तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। सञ्चालक समितिको विवरण यहाँ दिइएको छ। सञ्चालक समितिमा रहेका मान्छेहरूको नाम, पद, कुन पदमा छन्, शैक्षिक योग्यता पनि दिइएको छ र अनुभवको बारेमा पनि यहाँ चर्चा गरिएको छ। सञ्चालक समितिमा अनुभवी मान्छेहरू जति भयो भने त्यति नै राम्रो हुन्छ कम्पनीको लागि। रिस्कहरू तपाईँ यहाँ पढ्न सक्नुहुन्छ, कस्तो रिस्क आउन सक्छ भविष्यमा। र सबैभन्दा मेन चाहिँ यहाँ वित्तीय विवरण छ। यो कम्पनीको फाइनेन्सियल स्टेटस यहाँबाट पढ्नु होला। त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। यो क्यास फ्लो स्टेटमेन्ट तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। नगद प्रवाह विवरण, क्यासको मुभमेन्ट कसरी भएको छ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ यो स्टेटमेन्टबाट। र सबैभन्दा मेन स्टेटमेन्ट चाहिँ यहाँ वसलत हो, त्यो भनेको ब्यालेन्स सिट हो। यो ब्यालेन्स सिट चाहिँ ध्यान दिनु होला। यो ब्यालेन्स सिट चाहिँ सेकेन्ड क्वार्टरको एन्डिङसम्मको ब्यालेन्स सिट हो। यहाँबाट तपाईँ यो जगेडा कोष हेर्न सक्नुहुन्छ। कम्पनीको रिजर्भमा कति पैसा छ, रिजर्भमा जति धेरै पैसा भयो भने त्यति नै कम्पनी स्ट्रङ हुनेछ। बिमा कोष कस्तो छ यो सबै ध्यान दिनु होला। र अर्को स्टेटमेन्ट तपाईँले प्रफिट एन्ड लस स्टेटमेन्टमा ध्यान दिनुपर्छ। यो खुद नाफा चाहिँ बढाएको छ कि छैन त्यसमा चाहिँ ध्यान दिनु होला। यो चाहिँ प्रोजेक्टेड इयरको ब्यालेन्स सिट हो। यो आइपिओ किन निष्कासन गरिएको छ, यसको मोटिभ के छ तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। धितो पत्र जारी गर्नुको उद्देश्य, पब्लिकबाट उठाएको पैसा चाहिँ कहाँ युटिलाइज हुन्छ तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। निष्कासनबाट प्राप्त हुने कुल रकमलाई कसरी र कुन क्षेत्रमा प्रयोग गरिनेछ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यो लगानीकर्ताको लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो छ, आवेदन दिँदा पालना गर्नुपर्ने शर्त बन्देजहरू जस्तै एकभन्दा बढी दरखास्त दिन नपाइने। तपाईँ एकजनाको नामबाट 2 चोटि एप्लिकेसन प्लेस गर्न पाउनुहुन्न। यही दुवैबाट एप्लाई गर्नुभयो भने तपाईँको दुवै एप्लिकेसन चाहिँ रद्द हुनेछ। एप्लिकेन्टले के कुरा ध्यान दिनुपर्छ तपाईँ यो सबै पढ्न सक्नुहुन्छ। सबैभन्दा मेन चाहिँ सिआरएन नम्बर छ। सेयरमा एप्लाई गर्नुको लागि सिआरएन नम्बर हुनुपर्छ। सिआरएन नम्बर तपाईँले आफ्नो डिमान्डमा जुन ब्याङ्कको खाता राख्नु भएको छ त्यो ब्याङ्कमा गएर सिआसमा फर्म भरेर सिआरएन नम्बर लिनु होला। यो प्रोस्पेक्टसमा तपाईँ नेपाल रे इन्सुरेन्स कम्पनीको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र तपाईँ सेयर मार्केटमा नयाँ लगानीकर्ता हुनुहुन्छ भने त्यो बेला यो प्रोस्पेक्टस पढेर लगानी गर्नु होला। किनभने तपाईँले यो प्रोस्पेक्टस पढ्नुभयो भने धेरै कुरा तपाईँ यहाँबाट सिक्न सक्नुहुन्छ। यसरी तपाईँ सेभनको साइटबाट जुनसुकै कम्पनीको प्रोस्पेक्टस डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र तपाईँले कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो चाहिँ कमेन्ट गर्नुहोला। तपाईँले कमेन्ट गर्नुभएको टपिकमा हामी छिटै भिडियो लिएर आउनेछौँ। र भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला र साथीहरूमाझ पनि सेयर गर्नुहोला। आगामी दिनहरूमा यस्तै सेयर मार्केट रिलेटेड कन्टेन्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन बित्तिकै सबैभन्दा पहिले तपाईँले नोटिफाई गरिन्छ।